अब मैले बाँचेर केही हुँदैन, मेरो सबै सुन्दरता गइसक्यो, अब मलाई समाजले पनि त्यस्तै नजरले हेरिन्छ। हाम्रो समाजमा त त्यस्तै एक डेढ महिना जति भयो म बाहिर खुलेर निक्लिन थालेको, म 3.5 वर्ष चाहिँ बाहिर निक्लिन सकिनँ, मलाई एकदम डर लाग्थ्यो अनि समाजले के सोध्छ, अनि जस्तै अब समाजले के सोध्छ अनि त्यही भावनाले गर्दा, अनि अपराधीले अब जे पनि गर्न सक्छ भनेर पनि म बाहिर निक्लिन सकेन। एउटा घरमा यस्तै कारणले गर्दाखेरि चाहिँ यसरी एट्याक गर्छ भने एक दिन जेलमा बस्दाखेरि त त्यसलाई त्यस्तो भयो भने यत्रो मान्छेको जिन्दगी नै बर्बाद गरिदियो भने अब त्यो झन् त्यो 10-10 वर्ष जेलमा बसेको छ, अब त्यसको दिमागले के सोचेर अब कसरी यसको परिवारलाई सकाउने, यसलाई सकाउने भनेर त प्लान गर्दैन भन्ने सोच्नै सकिँदैन दाइ। कुनै कुनैले गर्छन् अहिले पनि हुन्छन्, अब डाइरेक्टली नभने पनि साथी साथीहरूमा त्यस्ता कुराहरू गर्ने र साथीहरूले बोलाइ बोलाइ देखाउने, हिचकिचाउने, अलिकता हुन्छ नि अबुई टाइपको रिएक्सनहरू दिने, त्यस्तो भइरहेको छ अहिले पनि। घटना त भयो तर अब घटना भइसकेपछि हामी अब अरू दिदीबहिनीहरूलाई चाहिँ यस्तो घटना नहोस्, डिप्रेसनहरू चलिरहेको छ अनि त्यसले गर्दाखेरि चाहिँ 15-20 दिन मेरो स्कुलहरू कलेजहरू छुट्टिने गर्छ अहिले पनि। मेरो मासुहरू पलाइरहेको छ अनि मासुहरू पलाइराख्ने भएर चाहिँ मेरो कानहरू बुझिन सक्छ, केटाकै गल्ती भए तापनि केटीलाई नै दोषी देखाइन्छ अनि दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई अनलाइन टिभी नेपालमा। दर्शकवृन्द आज हामी एउटा विशेष भिडियो सामग्री तपाईँहरूमा प्रस्तुत गर्ने तयारी गरिरहेका छौँ। लगभग 4 वर्ष अगाडिको घटना, सबैको मुटु कमाउने जुन घटना थियो, एसिड आक्रमण काठमाडौँको बसन्तपुर क्षेत्रमै घटेको घटना थियो। त्यो घटनाकी पीडित सङ्गीता मगर आज हामीसँग हुनुहुन्छ र यो 4 वर्षको दौडानमा उहाँले भोग्नुभएका विभिन्न समस्या, उहाँको उपचार प्रक्रिया र त्यो सँगसँगै उहाँले कत्तिको न्याय प्राप्त गर्नुभयो भन्ने विषयका पाटापक्ष र उहाँले व्यक्तिगत रूपमा सञ्चालन गर्दै आउनुभएको अभियान, यी विषयमा आज हामी यो विशेष भिडियो सामग्रीमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस् सङ्गीताजीलाई स्वागत गरौँ। सङ्गीताजी स्वागत छ तपाईँलाई। धन्यवाद दाइ। आजभोलि कसरी बित्दैछन् दिनहरू? आजभोलि यत्तिकै छ, अहिले चाहिँ केही पनि छैन, अब प्लस टू सक्यो, अब जोइन गर्नुपर्छ, अब ब्याचलर त होइन। जुन घटना घट्यो, घटना घटिसकेपछि तपाईँ जब अस्पतालबाट डिस्चार्ज हुनुभयो र पछिल्लो समय तपाईँ आफैले पनि केही अभियान सञ्चालन गर्नुभएको छ होइन, त्यसको बारेमा थोरै बताइदिनुहोस् न। हाम्रो त्यो अभियान भनेको चाहिँ हामीलाई जुन माथि हामी माथि एसिड अट्याक भइसक्यो होइन, अब हामी भइसकेपछि पनि अब हामीलाई माथि यस्तो घटना त भयो तर अब घटना भइसकेपछि हामी अब अरू दिदीबहिनीहरूलाई चाहिँ यस्तो घटना नहोस्, यदि भइहालेमा पनि दिदीहरूलाई कसरी, दिदीबहिनीहरूलाई अथवा कसरी हामीले केही सानो सहयोग गर्दाखेरि दिदीहरूलाई केही सहयोग हुन्छ भने हामी किन नगर्ने भनेर चाहिँ हामीले अभियान चलाइरहेको छौँ, त्यही नै हो। तपाईँलाई बोल्नमा कतिको सहज भइरहेछ? ठिकै हजुर, अलि अप्ठ्यारो भयो भने भन्नु होला, हामी विश्राम गर्दै गफ। तपाईँ जतिखेर एसएलसीको तयारी गर्दै हुनुहुन्थ्यो त्यतिखेर तपाईँमाथि एसिड एट्याक भयो, बिचमा कति ग्याप भयो तपाईँको पढाइ? मेरो 1 वर्ष। हजुर। त्यसपछि पढाइलाई कन्टिन्यू गर्दाखेरि केही समस्या भयो कि साविकै रूपमा पहिलाकै रूपमा पढाइलाई निरन्तर रूपमा अगाडि बढाउन सक्नु भएको छ अहिलेको अवस्थामा चाहिँ? नै छैन दाइ, अहिले पनि त्यो टाइम टाइममा अपरेसनहरू चलिरहेको छ, महिना दिनमा अपरेसनहरू चलिरहेको छ अनि त्यसले गर्दाखेरि चाहिँ 15-20 दिन मेरो स्कुलहरू कलेजहरू छुट्टिने गर्छ अहिले पनि, अनि एकदम पीडा नै हुन्छ, अहिले पनि गाह्रो हुन्छ, पहिलाको जस्तो रेगुलर कलेज पनि जान सकिँदैन अनि पढाइमा पनि अलिकता विक नै भइन्छ त्यो उसले एक्सिडेन्ट भइसकेपछि चाहिँ। अलि तपाईँको कानमा र नाकमा त्यो सानो पाइप लगाएको देखिएको छ, त्यो खास के प्रयोजनको लागि, के को लागि लगाउनु भएको हो त्यो? यो चाहिँ मेरो मासुहरू पलाइरहेको छ अनि मासुहरू पलाइराख्ने भएर चाहिँ मेरो कानहरू बुझिन सक्छ अनि नाकको प्वालहरू टालिन सक्छ भनेर चाहिँ डक्टरले अपरेसन गरिदिइसकेपछि चाहिँ अनि कानहरू केही नबुझोस्, पहिलाको सेपमा ल्याउन सजिलो होस् भनेर चाहिँ राखिदिएको। अनि यो टेप लगाउनु भएको छ? हजुर, अपरेसन गरेको थिएँ, अहिले चाहिँ यो कडा छ होइन, एकदम कडा हुन्छ अनि त्यही भएर चाहिँ नरम पार्नको लागि चाहिँ सिलिकन त्यो राखिरहेको। तपाईँले अभियान चलाइराख्नु भएको छ ताकि त्यो अभियान मार्फत तपाईँमाथि जुन घटना घट्यो अब अरू दिदीबहिनीलाई त्यो घटना नघटोस् भन्ने छ। अभियान खास केमा केन्द्रित हुन्छ र अभियानमा के गरिन्छ तपाईँहरूको अभियानमा?
यो हाम्रो अभियान भनेको चाहिँ महिला हिंसा सम्बन्धी नै हुन्छ। यसमा चाहिँ अब महिलाले कस्तो कस्तो पीडाहरू भोगिरहेका हुन्छन् त्यसलाई नै अब कसरी न्यूनीकरण गर्दै जाने र हाम्रो समाजमा दिन प्रतिदिनहरू यस्ता घटनाहरू झन्झन बढ्दै गइरहेका छन् अनि यस्तो घटनाहरूलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ हामीले मौन र्यालीहरू अथवा हस्ताक्षर कार्यक्रमहरू ठाउँ ठाउँमा गरेर त्यो हुन्छ नि अब त्यो सम्बन्धी जनचेतनाहरू फैलाएर अथवा त्यसलाई अब कसरी न्यूनीकरण गर्ने भन्ने बारेमा चाहिँ त्यसमा तपाईँलाई साथ सहयोग अन्तर्गतबाट मिलेको छ कि छैन? हजुर छ, हजुर परिवारको तर्फबाट पनि छ। हजुर परिवारको साथीभाइहरूको दाई दिदीहरूले सहयोग गरिराख्नु भएको छ। अभियान लिएर कहाँ कहाँ पुग्नु भयो तपाईँहरू यो बिचमा? अहिले चाहिँ दुईवटा जिल्लामा मात्र गऱ्यो, अहिले चाहिँ सिन्धुली र हेटौडामा मात्र गरेको छ। तपाईँहरूले अभियान गर्दाको बखत त्यहाँ त्यो जिल्लामा भएका दिदीबहिनीहरूसँग भेटघाट गर्नुहुन्छ कि त्यहाँका सरकारवाला निकायहरूसँग भेटघाट गर्नुहुन्छ कि कसरी चल्छ त्यो अभियान, त्यसको बारेमा अझै प्रश्न पारिदिनु न। हेटौडामा चाहिँ बिन्दवासिनी दिदीले गर्नुभएको हो। बिन्दवासिनी दिदी र दिदीको दाईहरू दिदीहरू मिलेर हामीलाई वहाँनिर बोलाएर अनि कसरी अब महिला हिंसाहरू न्यूनीकरण गर्दै जाने र कसरी यसलाई कम कम गर्दै लान सकिन्छ भनेर चाहिँ हामीले त्यहाँनिर चाहिँ गरेको हो। अनि उता सिन्धुलीमा चाहिँ अङ्कलको थ्रु उज्जवल थापा अङ्कलले गरिदिनु भएको हो। उहाँ पनि समाजसेवी नै हो अनि हामी जस्तो उहाँले पनि हामीलाई पनि पहिला पनि स्कलरसिपहरू दिनुभएको प्लस टूको लागि अनि अङ्कलले पहिला पनि हेल्प गर्नुभएको अनि अहिले पनि मौन र्याली उहाँकै जिल्लामा गएर हामीले गरेको। ठिक छ, अब जे नहुनु थियो भयो, त्यसपछि तपाईँहरू अहिले साबिक रूपमा एउटा अभियान सञ्चालन गरिराख्नु भएको छ जुन अभियानले तपाईँमाथि घटेको घटना अरूमा नघटोस् भन्ने उद्देश्य राख्छ। हामी पनि त्यही कामना गर्छौँ, त्यो घटना अरूमाथि नघटोस्। तैपनि पछिल्लो समय त नेपालमा तपाईँमाथि घटना घटिसकेपछि पनि एसिड आक्रमणका घटना भइराखेका छन् होइन, ती पीडितहरूसँग पनि भेटघाट हुन्छ तपाईँहरूको? अहिले चाहिँ हजुर छ, दिदीहरूलाई दिदी बहिनीहरूलाई त्यहाँनिर गएर हामीले कसरी हेल्प गर्न सकिन्छ अनि दिदीहरूलाई काउन्सिलिङ जस्तै हुन्छ नि अब दिदीहरूलाई त्यो एसिड एट्याक भइसकेपछि अब हामी जस्तो त्यो एसिड एट्याक भइसकेपछि पुरा रूप नै अब भाताभङ्ग हुन्छ र अनि मान्छेले त्यो त्यही नै सोच्छ कि हरेक केटी अथवा केटाले आफ्नो रूप नै गइसकेपछि बाँच्ने इच्छाहरू देखाउँदैनन् त। मेरो पनि त्यस्तै भएको थियो अनि दिदीहरूको पनि त्यस्तै हुन्छ होला भनेर सबैजनाको एउटै फिलिङ्स हुन्छ अनि मैले दिदीहरूलाई अब त्यस्तो हार मान्नु हुँदैन, अब हामीले लड्नुपर्छ, अब हामी पनि एउटा युनिट बनाएर हिँड्नुपर्छ, त्यस्तो भनेर हौसलाहरू दिनुहुन्छ। तपाईँलाई एसिड आक्रमण भइसकेपछि तपाईँको रूप जुन बिग्रियो र अहिले पनि त्यो सुधारकै क्रममा छ, त्यस्तो मनोबल गिरेर अब मेरो रूप बिग्रियो म बाँचेको कुनै सार छैन भन्ने त्यस्तो भावना पनि उत्पन्न भयो बिचमा? भयो नि दाइ, धेरै नै आउँछ अनि जब मर्न समेत त्यो हुन्छ नि अब मर्ने समेत उसमा जान्छ, अब मैले बाँचेर केही हुँदैन, मेरो सबै सुन्दरता गइसक्यो, अब मलाई समाजले पनि त्यस्तै नजरले हेरिन्छ। हाम्रो समाजमा त पुरुष प्रधान देश भएको कारणले गर्दाखेरि पनि केटाकै गल्ती भए तापनि केटीलाई नै दोषी देखाइन्छ अनि जस्तै अब समाजले पनि अब कसरी उहाँहरूले त अब समाजले दिन त दिएको हो तर सहयोग दिए तापनि तर त्यस्तो भावना उत्पन्न भए पनि तर अहिले चाहिँ एउटा सङ्कल्प गरेर म पनि यो समाजको एउटा अङ्ग हुँ, म पनि नेपाली हो र नेपाली समाजमा पाउनुपर्ने अधिकार मलाई पनि छ भन्ने भावना चाहिँ, त्यो आक्रमण भएको त 4 वर्ष भयो, तपाईँमा त्यो भावनाको विकास भएको चाहिँ कति भयो? त्यस्तै 1-1.5 महिना जति भयो म बाहिर खुलेर निक्लिन थालेको, म 3.5 वर्ष चाहिँ बाहिर निक्लिन सकिनँ, मलाई एकदम डर लाग्थ्यो अनि समाजले के सोध्छ अनि जस्तै अब समाजले के सोध्छ अनि त्यही भावनाले गर्दा अनि अपराधीले अब जे पनि गर्न सक्छ भनेर पनि म बाहिर निक्लिन सकेन अनि जब अहिले एसिड एट्याक लगातार भइरहेको छ अनि त्यो भए देखिसकेपछि चाहिँ अनि सीमाले अनि दाई दिदीहरूले सम्झाए कि अब तिमी चुप्लाएर बस्नु हुँदैन, तिमी पनि अगाडि आउनुपर्छ अनि त्यही भएर चाहिँ म अहिले अगाडि आएको। तपाईँलाई अझै पनि त्यो अपराधीबाट डर छ? हजुर छ। ऊ त अपराधी ठहरिएर कानुनी कारवाही भोगिरहेछ नि होइन र?
थर्यता पनि दाइ अब दुई जम्मा एउटा घर यस्तै कारणले गर्दाखेरि त यसरी एट्याक गर्छ भने एक दिन जेलमा बस्दाखेरि त त्यसलाई त्यस्तो भयो भने यत्रो मान्छेको जिन्दगी नै बर्बाद गरिदियो भने अब त्यो झन् त्यो 10-10 वर्ष जेलमा बसेको छ अब त्यसको दिमागले के सोचेर अब कसरी यसको परिवारलाई सकाउने यसलाई सकाउने भनेर त प्लान गर्दैन भन्ने सोच्नै सकिँदैन दाइ। तर कारागारलाई जेललाई सुधार केन्द्र पनि भनिन्छ सङ्गीताजी, होइन, ऊ सुध्रिएर पनि आउन सक्छ। अब होपलेस भएर नर्भस भएर भन्दा पनि एकबद्ध भएर अगाडि बढ्न आवश्यक हुन्छ। तपाईँ आफू त बलियो भन्दै हुनुहुन्छ नै, होइन, तपाईँका साथीहरूले, तपाईँको आफन्तले, अरू दाजुभाइहरूले तपाईँलाई हेल्प गरिराखेका छन्। तपाईँको घटनापछि जुन घटना घट्यो र एसिड पीडित जति युवती दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँले कसरी कन्भिन्स गर्ने गर्नुभएको छ? त्यही अब होप हार्नु हुँदैन, अब लड्नुपर्छ, अब तपाईँले बाँचेर केही समाजमा केही गर्नुपर्छ। अब सबै केटीहरूको गल्ती हुँदैन अनि केटाहरूको नि गल्ती हुन्छ, अब त्यसलाई पनि अब हामीले परिवर्तन गर्नुपर्छ समाजलाई, त्यस्तै त्यस्तै। तपाईँ एउटा उदाहरण हो एसिड आक्रमणको, एसिड आक्रमणबाट बाँचेर आफ्नो पढाइलाई निरन्तरता दिँदै अनि एसिड आक्रमणमा परेका नेपाली दिदीबहिनीहरूको हौसला बुलन्द गर्दै हिँड्नुभएको छ। सबैभन्दा पहिला त तपाईँ निकै बलियो भन्नुपर्ने हुन्छ, होइन? हजुर दाई, हजुर जारी छ। तपाईँले हिम्मत हार्दाखेरि तपाईँ पछि रहेका अरू दिदीबहिनीहरूको पनि हिम्मत हार्न सक्छ, त्यही भएर तपाईँ बलियो हुन आवश्यक छ। अब त्यो घटना सम्झिएर त खासै त्यसको अर्थ केही छैन, तैपनि के भएको थियो त्यो दिन, तपाईँलाई कति सम्झना छ? तपाईँहरू ट्युसन पढेर फर्किँदै हुनुहुन्थ्यो क्या हो, होइन? नै ट्युसन पढेको थिएन, हामी चाहिँ सरको वेटिङमा थियो, ट्युसन सेन्टरभित्र नै थियौँ अनि सर चाहिँ आउनुभएको थिएन अनि सीमाले एकाउन्टको हिस्सा पाउँछ भनेर सोध्यो जनरल इन्ट्री, अनि जनरल इन्ट्री सिकाउने क्रममा चाहिँ हामी माथि एकैचोटि ढोका खोलेर चाहिँ यसरी एट्याक भएको थियो। नै 3 जना थियो, हेमु पनि थियो। हाम्रो दर्शकहरूको लागि, जसले आक्रमण गर्यो त्यो आक्रमणकारी को रहेछ र उमाथि अहिले कुन किसिमको कारवाही भइराखेको छ र त्यो कारवाहीबाट सङ्गीताजी तपाईँ चाहिँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न? नै दाइ, सन्तुष्ट त छैन। जम्मा त्यो जीवन बिकालाई चाहिँ 10 वर्षको मात्र सजाय भएको हो, त्योभन्दा अगाडि चाहिँ यही हामीलाई एसिड एट्याक भइसकेपछि मात्र 10 वर्ष सरकारले के भन्छ अब कानुनमा लेखेको, हजुर, त्योभन्दा अगाडि चाहिँ त्यही पनि थिएन रहेछ। जम्मा 2-3 वर्षको अथवा महिनाको अनि 50 लाख जति त्यो क्षतिपूर्ति, त्योभन्दा अरू बढी छैन रहेछ जब हामी माथि घटना भयो अनि त्यो पछि मात्र कानुन बनेको हो। अहिले चाहिँ त्यस्तो 10 वर्ष भने यता पनि 10 वर्ष चाहिँ छैन, अहिले पनि त्यो दिनरात काटिन्छ अनि अझै पुगेको छैन। एसिड आक्रमणकारी जो छ अपराधी, जसले तपाईँमाथि एसिड आक्रमण गर्यो र त्यसपछि पनि अरू अपराधीहरूले अरू थुप्रै दिदीबहिनीमाथि एसिड आक्रमण गरे, कतिको ज्यान पनि गएको छ, ती आक्रमणकारीलाई कुन हदसम्मको कसरी कारवाही हुनुपर्छ भन्ने माग हो तपाईँहरूको चाहिँ? हाम्रो चाहिँ त्यसलाई जीवनभर नै त्यसलाई कारागारमा राख्नुपर्छ। हाम्रो जिन्दगी यत्रो बर्बाद गरिसकेपछि त्यसको पनि जिन्दगी त्यही जेलकै कालो कोठरीमा बितोस् जस्तो लाग्छ। त्यसको लागि तपाईँहरू एकबद्ध हुनुपर्ने होला। हजुर दाइ, अनि एसिड आक्रमणमा परेका जति पीडितहरू हुनुहुन्छ तपाईँ जस्तै अरू पनि, सबैजना एकबद्ध भएर एउटा समूहमा आबद्ध भएर यो जुन माग छ उसलाई जीवनभर कारावासमा राखियोस् भन्ने, त्यसलाई अगाडि बढाउन सम्भव छ? त्यो पहल तपाईँहरूले गर्न सक्नुहुन्छ? अब साथ सहयोग जस्तै अब कानुन हामीले मात्र चाहिँ अहिले सक्दैनौँ नि त, त्यो हामीलाई ठुलो सरकारी निकायका मान्छेहरूले पनि साथ सहयोग गरिदिनुपर्छ, जसले गर्दाखेरि हामी पनि त्यसमै लागिरहन्छौँ र उहाँहरूले पनि अलिकति साथ सहयोग गर्दैदेखि चाहिँ हामी पनि केही गर्थ्यौँ र हामी पनि त्यसका निम्ति कानुन सम्बन्धी लड्थ्यौँ। त्यस भनेको सम्बन्धित निकायले जति सरकारवालाहरू छन्, विभिन्न सङ्घ संस्थाहरू पनि छन् महिला अधिकारको क्षेत्रमा काम गर्ने, उनीहरूले पहल गरिदिनु पर्यो यो मुद्दालाई अगाडि बढाउन। बोलेर मात्र चाहिँ हुँदैन, उहाँहरूले पनि अलिकता हेल्प गर्दैदेखि चाहिँ कानुनलाई अलिकति चेन्ज गर्न सकिन्थ्यो। हामीले जति कराए पनि जे गरे पनि उहाँहरूले सरकारी निकायबाट चाहिँ अलिकति सहयोगहरू पाएको भए चाहिँ अलिकति बेटर हुन्थ्यो कि। अब यो भिडियो हेरेर बस्नुभएका जति दिदीबहिनीहरू हुनुहुन्छ,
उहाँहरूलाई कसरी बच्ने, कसरी चनाखो हुने, अनि आफूमाथि आइपर्ने यस्तो किसिमको आपत्ति विपत्तिबाट त्यसलाई पहिचान कसरी गर्ने भन्ने विषयमा तपाईँको केही सुझाव सल्लाह छ? सुझाव सल्लाह भन्नाले त्यो हुन्छ नि, अब कसैले केही गरिरहेको छ अथवा थम्क्याइरहेको छ, डर धम्कीहरू दिइरहेको छ भने चुप लागेर नबस्ने, अनि आफ्नो परिवारमा जुन आफूले विश्वास गरेको मान्छे हुन्छ जस्तै मम्मी ड्याडीलाई भन्ने, यदि मम्मी ड्याडी बाहिर हुनुहुन्छ भने पुलिस कहाँ गएर केही खबरहरू गर्ने, एउटा सानो एउटा घटना भइरहेछ भने चुप बस्नु हुँदैन, त्यही सानो एउटा झगडाको कारणले गर्दा पछि ठुलो रूप लिनु सक्छ, त्यसले नै चुप बस्नु हुँदैन र अनि त्यसको त्यो निम्ति आवाजहरू उठाइराख्नुपर्छ। अपराधको केही सङ्केत देखा पर्यो, यो व्यक्तिले मलाई नोटिस गरिराखेको छ अथवा आपराधिक नजरले यो व्यक्तिले ममाथि त्यो निगरानी गरिराखेको छ भन्ने थाहा पाइसकेपछि आफू नजिकको व्यक्तिलाई, आफ्नो कुरा मिल्ने व्यक्ति, साथी, घर परिवार, आमा बुबा जो हुन्छ उसँग खुलेर बोल्न पर्यो, होइन चुप्लाएर बस्नु हुँदैन, त्यसका निम्ति लड्नुपर्छ आफूले पनि, साथै अनि अरूले पनि सहयोग गरिदिनुपर्छ, समाजमा रहेका व्यक्तिहरूले पनि। तपाईँले यो सुझाव दिइरहँदाखेरि सङ्गीताजी, 4 वर्ष अगाडि जुन घटना घट्यो तपाईँलाई त्यस्तो कुनै सङ्केत मिलेको थियो ममाथि यति ठुलो विपत्ति आइपर्ला कि भन्ने? नै थिएन दाइ, अब त्यो सामान्य झगडा भएको थियो 1 वर्ष अगाडि, थाहा पनि थिएन मलाई यस्तै ट्याटाक भइसकेपछि कसले हान्यो भनेर, अनि किनकि धेरै नै भइसकेको थियो 1 डेढ वर्ष अगाडि झगडा भएको थियो, कोहीसँग पनि त्यस्तो रेसिपीहरू केही थिएन जसले गर्दाखेरि शङ्का गर्ने कोही पनि थिएन, र पछि शङ्का गरिसकेपछि 1.5 वर्ष अगाडि यहीसँग झगडा भएको थियो यी परिवारकै निम्तिमा भनेर झगडा गर्दाखेरि लास्टमा त्यही नै रहेछ। भनेपछि धेरै पुराना घटनाहरूले पनि त्यसले आपराधिक रूप लिँदो रहेछ र त्यसबाट हामी सचेत हुन चाहिँ एकदम आवश्यक रहेछ। हजुर, आफूले सोचे भन्दा घटना परिवेश, त्यहाँको वातावरण निकै फरक र पृथक हुँदो रहेछ भन्ने चाहिँ विशेष ख्याल गर्नुपर्ने भयो, होइन? हजुर दाइ। अनि अरू के भन्न चाहनुहुन्छ यो भिडियो हेरेर बसेका अरू समस्त दर्शकहरूलाई, जसले भिडियो हेर्नुभएको छ उहाँहरूलाई? सहयोग भन्नाले अब समाजमा रहेका सबै व्यक्तिहरूले हामीलाई सहयोग गर्दैदेखि सबैजनाहरूले साथ सहयोग, जसरी हामीले पहिला फ्रिडमली हिँड्न पाउँथ्यौँ त्यसरी नै हामीलाई अहिले पनि त्यसरी फ्रिडमली हिँड्न पाओस् र साथ सहयोग दियोस्, र हुन्छ नि आफू पनि यही समाजको एउटा मेम्बर भएको हिसाबले पनि हामीलाई पनि त्यही मेम्बरमा स्वीकार गरियोस् समाजमा र राष्ट्रमा पनि। जुन घटना घट्यो, घटना घटिसकेपछि सङ्गीताजीलाई तपाईँका साथीहरूले गर्ने व्यवहार, अरू छिमेकीहरूले गर्ने व्यवहारमा केही परिवर्तन भएको तपाईँले महसुस गर्नुभएको छ कि छैन? छ। त्यस्तो फरक व्यवहार गर्ने गर्छन्? कुनै कुनैले गर्छन् अहिले पनि, हुन्छ नि अब डाइरेक्टली नभने पनि साथी साथीहरूमा त्यस्ता कुराहरू गर्ने र साथीहरूले बोलाइ बोलाइ देखाउने, हिचकिचाउने, अलिकता हुन्छ नि अबुई टाइपको रिएक्सनहरू दिने, त्यस्तो भइरहेको छ अहिले पनि। त्यो बिचमा तपाईँको मर्म बुझ्ने, तपाईँलाई बुझ्ने, अनि यो मान्छे यस्तो समस्यामा परेको यसलाई हेल्प गर्नुपर्छ भन्ने त्यो टाइपका साथीहरू पनि होला नि? हजुर छ, त्यस्तो टाइपका साथीहरू पनि छन्, तर कुनै कुनै व्यक्तिहरू यस्ता पनि छन् कि साथ सहयोग गर्नु त कहाँ कहाँ, उहाँ हामीदेखि नै टाढा भाग्न खोज्छन् कुनै कुनै चाहिँ, अनि कुनै चाहिँ अब सहयोग गर्नुपर्छ भन्ने भावनाले साथी बनाएर त्यस्तो पनि छन्। घटना घट्नु अगाडि सँगै बसेर खाजा खाएका साथीहरू, समय सँगै होमवर्क गरेका, हात समातेर सँगै विद्यालय गएका साथीहरू घटना घटिसकेपछि टाढा पनि हुँदो रहेछन् है? हजुर हुन्छ, साथीहरू धेरै नै टाढा हुन्छ, तर उनीहरूको पनि अलिकति जबहरू त्यस्तो कारणले पनि हुनसक्छ, भेट चाहिँ हुन्छ स्कुलको चाहिँ अलिकति, कलेजबाट चाहिँ अलिकति त्यस्तै टाइपको रिएक्सनहरू पाएँ प्लस टू लेभलमा चाहिँ। विद्यालयका साथीहरूसँग चाहिँ भेट भइरहेको छ, उनीहरूले बुझ्छन् तपाईँलाई विशेष? आफन्तमा त्यस्तो समस्या छ कि छैन तपाईँको घर परिवारमा? आफन्तमा छैन, अहिले टोलहरूमा पनि छैन, र त्यो बाहिर हिँड्दा चाहिँ एकदम गाह्रो हुन्छ, टोल समाजहरूमा चाहिँ त्यस्तो केही पनि छैन, अनि परिवारका सदस्यहरूले पनि आफन्तहरूले पनि सहयोग गरिदिन्छन्, एकदम माया गर्छन्, जति पहिला माया दिन्थ्यो त्योभन्दा नै अलिकति दुब्बर नै माया दिन्छन् अहिले चाहिँ। बाहिर हिँड्दामा चाहिँ के समस्या हुन्छ तपाईँलाई अहिले? अलिकति गाह्रो हुन्छ, अनि उहाँहरूले हेरेर बस्दिनुहुन्छ, अनि बुझिदिनु हुँदैन, अलिकति गाह्रो हुन्छ। धेरैले
चिन्दैनन् यो के घटना हो, कसरी अगाडि बढेको भन्ने धेरैलाई थाहा पनि हुँदैन। प्रायः मास्क टोपी लगाएर हिँड्ने गर्नुहुन्छ? हजुर, मास्क लगाएर हिँड्छु। पहिला त त्यही पनि गर्दैनथेँ, अहिले चाहिँ म क्यापहरू लगाउँछु। पहिला चाहिँ पुरा फेस कभर गर्थेँ र अनि आँखामा पनि सनग्लासेसहरू लगाएर हिँड्थेँ, फेसहरू देखाउँदैन थिएँ। ठिक छ, तपाईँ जसरी अगाडि बढ्नुभएको छ त्यो एउटा महान अभियान लिएर अगाडि बढ्नुभएको छ, त्यसमा एकदम कटिबद्ध भएर एकदम साहसी भएर लाग्नु होला, हाम्रो पनि साथ सपोर्ट तपाईँलाई रहन्छ। तपाईँको अभियान अगाडि बढोस्, यस्ता एसिड आक्रमणका घटनाहरू कमी हुँदै जाउन्, एसिड आक्रमणमा परेका नेपाली सबैको उद्धार होस्, सबैले आफैले आफैलाई मूल्याङ्कन गरेर फेरि समाजमा पुनर्स्थापना हुन पाउन्, हामी पनि यही कामना गर्छौँ। अन्तिममा तपाईँको केही भनाइ छ भने राखिदिन सक्नुहुन्छ? मेरो चाहिँ सरकारसँग नै छ, होइन, कानुन बलियो बनायोस्, अनि यदि हुन्छ नि अब पीडितलाई अब जति पहिला उपचारहरू गराउँछ जुन हस्पिटलभित्र हुन्जेलसम्म मात्र उपचारहरू गराउँछन् त्यो पछि चाहिँ सरकारले केही वास्तै गर्दैनन्, अनि त्यही अब कानुनहरू बलियो बनायोस् र सर्वप्रथम कुनै पनि पीडितहरूलाई उपचारहरू उपलब्ध गराओस् त्यही हदसम्म त्यही नै हुन्छ। कुराकानीको अन्त्य त मैले गरिहालेँ, बिचमा म तपाईँलाई एउटा थोरै प्रसङ्ग जोड्न चाहन्छु। अहिले निर्मला पन्तको घटना निकै पेचिलो मुद्दाको रूपमा अगाडि बढिराखेको छ, त्यो पनि महिला हिंसा अन्तर्गत नै पर्छ, तर तपाईँहरूको घटना फरक किसिमको भयो भने हिंसा चाहिँ महिलामाथि नै भएको हो। यो बलात्कारीलाई चाहिँ कस्तो किसिमको कारवाही हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई? त्यसलाई पनि त्यस्तै अब मान्छेको जिन्दगी बर्बाद गरिसकेपछि त्यसलाई नै अब हाम्रो देशमा त फाँसीको सजाय छैन, चाहेर पनि आफूले मागेर पनि त्यो हुँदैन, फाँसीको सजाय सम्भव छैन, त्यस्तो जन्मकैदको सजाय छैन त्यसलाई पनि। जन्मकैदको सजाय अगाडि बढ्न सक्छ। हजुर हस्, तपाईँलाई धन्यवाद। थ्याङ्क यू दाई। दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा आज हामीले विशेष गरी आजभन्दा 4 वर्ष अगाडि बसन्तपुर दरबार क्षेत्रमै भएको एसिड आक्रमण र त्यो एसिड आक्रमणको पीडित सङ्गीताजीसँग कुराकानी गऱ्यौँ। यो कुराकानी कस्तो लाग्यो र एसिड आक्रमण गर्ने आक्रमणकारी जो अपराधी छ त्यो अपराधीलाई कुन हदसम्मको कारवाही गर्नु पर्ला, यो विषयमा तपाईँको प्रतिक्रिया सुझाव के छ कृपया तलको कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र अरू सामग्री हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल सब्सक्राइब पनि गर्नुहोला। हस्, नमस्कार।